ストです。ベルベルダムワードアレクサンダー、サンキューソーラッパラオラベルベルダムワードアメージングディジェーディサンダーパラピミバイクユーマーユッピン。मेरो ब्लग हेर्नुहुन्छ? कस्तो लाग्छ मेरो ब्लग? एकदम बेस्ट हो, एकदम पहिला ओहो धन्यवाद, यस्तो माया त साँच्ची नै हो। ओहो ल धन्यवाद, हेर्दै गरौँ ल, माया गर्दै गरौँ। सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सो एज यु नो, हामी अस्ति भनौँ न एक हप्ता दुई हप्ता जति तिन हप्तै भइसक्यो होला, आई एलिजेको बर्थडेमा गएको थियौँ, जुन भिडियोमा हामीले 30K क्रस गरिसकेका छौँ। सो थ्याङ्क यू सो मच भन्न चाहे सम्पूर्ण जनताहरूलाई, अब जसरी माया साथ सपोर्ट गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै माया साथ सपोर्ट आशा गरेको छु। सो आज फेरि पनि उहाँहरूकै भनौँ न एउटा प्रोग्राममा जाँदैछौँ, उहाँहरूको एउटा के भन्छ सङ रिलिज हुँदैछ, अब त्यसकै अफिसियल म्युजिक भिडियो आउँदैछ, त्यही भएर एउटा के भन्छ मिटअप राख्नु भएको रहेछ। मिटअप त भन्न मिल्दैन, अलिकति प्रोग्राम छ एउटा, आज हामी त्यहीँ जाँदैछौँ। अब त्यो प्रोग्राम त यसपालि यता रत्नबार साइडतिर हुँदो रहेछ, रानी पोखरीतिर। अब हामी ओभर एक्साइटेड छौँ, आज मसँग म लगायत बहिनी पनि थिएँ, हामी दुईजना जाँदैछौँ। यहाँ बाटोमा पानी पऱ्यो क्या, अनि ऊ हाम्रो दिजी फेरि भर्खरै ब्याङ्लाङ्गै लड्नु भएछ, अनि उहाँको जुत्ता ऊ सब भिजेर मम्मीलाई फोन गरेर फेरि जुत्ता एउटा ल्याइदिनु पऱ्यो भनेर फोन गरेर मम्मीलाई बोलाएको छ, त्यही भएर हामी वेटिङमा छौँ। हेर पानी परेछ बिहानदेखि, अब यहाँबाट बस चढेर हामी ठ्याक्क रानी पोखरीतिर लाग्नुपर्ने हुन्छ। साथीहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर नबुझ्नु होला, पुरानै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट जे जे गर्न मिल्छ गर्नु होला है त। सो मम्मी आउँदै हुनुहुन्छ, रिसाउँदै आउनु भइरहेछ। त्यो बाटो झन् कस्तो छ, टेक्ने ठाउँ छ नि त्यहाँ बिचोक बाटोमा त। ओहो बाढीले त के हो, शब्द बोलिदेऊ मायाका कुराबाट कति गाह्रो भएको तिमीलाई, केही छैन ल एकछिन मुटु खोलिदेऊ मायाकै कुरा गरी मखाइदेऊला नकरी मोरी तिमी त। साथीहरू अहिले हामी जो रानी पोखरी आइसकेका छौँ, अब यहाँबाट अलिकति उतापट्टि रहेछ, अब मैले देखि चाहिँ बिल्डिङ पनि उतै हो है। जो एक्साइटेड छौँ आज, मभन्दा बढी हाम्रो दिदी एक्साइटेड हुनुहुन्छ आज। अब जो टिजर सुरु भइसक्यो, आज अलिक डेट भयो, गार्डले नि त्यस्तै गऱ्यो साथीहरू, के गर्नु गाह्रो छ। उहाँहरू त फिफ्थ फ्लोरमा हुनुहुन्छ अरे, हामी जो जाँदैछ अब यो के भन्छ यो उपर खुट्टी चढेर सुरु भइसक्यो। ओहो यो त अहिले क्राउडको अलिअलि हल्ला थापेछ साथीहरू, हामीले यो सेन्डर ठिक रहेछ है, इलेक्ट्रिसिटीको त बचत गर्ने है, मान्छे आउनु चल्ने है, मोबाइल नचल्ने। नाइस, हामी भर्खरै यता आइपुगेका छौँ। अब जो खोइ के खोल्या छैन जस्तो, अब हामी मान्छेहरू सबैजना वेटिङमै हुनुहुन्छ, हामी पनि वेटिङै गर्नु पऱ्यो साथीहरू, के गर्नु भेट्नै पऱ्यो। के गर्नुहुन्थ्यो अरे, मेरो ब्लग हेर्नुहुन्थ्यो अरे, मेरो ब्लग हेर्नुहुन्छ हो र? हेर्नु अझै ब्लग ल, थ्याङ्क यू थ्याङ्क यू, ए हेर्दै गर्नु ल यसो मिलाएर।
बाह्रै बज्न आँटिसक्यो, उहाँहरू अहिलेसम्म आइपुग्नु भएन, त्यस हामी वेटिङमै छौँ अब सबैजना। ओहो, यहाँबाट दसैँ आइरहेछ क्या। थ्याङ्क यू, हेर्नु ल, हाम्रो मनिता दिदी हुनुहुन्छ, ल हस् के गर्नु है त, ए हस् थ्याङ्क यू, बी न्यू ब्लग्स आइसक्नु पऱ्यो, हामी त यहाँ बाहिर कुरा कुरै थियौँ खोइ जाउँ न, बस्दैन। थ्याङ्क यू सो मच, यहाँलाई लगभग 12 बजीदेखि आउनुभएको छ, तपाईँहरू आज देशको विभिन्न ठाउँबाट आइपुग्नु भएको छ र तपाईँ मन लिएर आउनुभएको छ यहाँ म्युजिक भिडियो हेर्नको लागि। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज यहाँलाई विभिन्न आवाज भन्नुभएको छ साईराज खान, अब लगाउनुहोस् तपाईँले रुचाउनु भएको, तपाईँले माया गर्नुभएको तपाईँको प्रिय व्यक्तित्वहरू आयुष सिंह ठकुरी र एमिजे जमाले पछाडि बस्नु होला। उहाँहरूको सम्पूर्ण टिमको तर्फबाट धेरै धन्यवाद। उहाँलाई म फर्स्टमा बस्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँहरूको सहयोगले आउनु भएको छ। थ्याङ्क यू सो मच बसदिनुहरूलाई, कतै हामीसँग म्युजिक भिडियो हेर्छौँ, धेरै धन्यवाद तपाईँहरूलाई। थ्याङ्क यू सो मच बसदिनुहरू सबैजना र उहाँलाई सुरक्षाको लागि जो आउनुभएको छ उहाँलाई धेरै धन्यवाद। र तपाईँहरूको हल्लाले मेरो आवाज गयो, त्यो माइकको अझ मिलाइदिनु होला थोरै प्लिज। थ्याङ्क यू भविष्य जति, मलाई पनि धेरै धेरै धन्यवाद। आयुष र एमिजी त्यो माया गर्ने मान्छेहरू हुनुहुन्छ, बस्नुहोस् तपाईँहरू, बसौँ हजुर, बसौँ, माया गर्ने मान्छे हौ, माया गर्ने मान्छेहरू बसौँ त, होइन त भन्छु। ओके, सो अब चाहिँ तपाईँहरूको अगाडि म बोलाउन चाहन्छु को को उपस्थित रहनु भएको छ भनेर सबै माया गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। केमल सङ्गालीको चोइस साहबलाई ट्रान्सलेट गर्ने भन्नु होला, होइन, यति सुन्दरी छोरी जन्माएर तपाईँले अब नेपाल र नेपालीको मायाको लागि दिनुभएको छ, तपाईँले जति प्रेम दिएर हुर्काउनु भएको छ त्योभन्दा ज्यादा प्रेम दिएर हामी राख्छौँ, हो कि होइन? अलिक सेन्टरमा बस्दिनु होला तपाईँ। थ्याङ्क यू सो मच, म एलिजोको भाइलाई पनि अगाडि बोलाउन चाहन्छु, अब्दुल बासु चमाली। थ्याङ्क यू सो मच, तपाईँको दिदी पनि हामी जिम्मा लिइसकेका छौँ। आयुषको फ्यामिलीबाट मामा आउनुभएको छ अनिल खड्का, मामालाई म अगाडि बोलाउन चाहन्छु। अभिषेक खड्का हुनुहुन्छ मामा, अभिषेक र अनिलजीलाई म अगाडि बोलाउन चाहन्छु। अङ्कल आन्टी आउनुभएको छ, राजेन्द्र खड्का र निर्का खत्री, अङ्कल आन्टीलाई पनि म मञ्चको अग्रभागमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अरू उपस्थितहरूको म नाम लिन्छु, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। उपस्थित रहनुभएको पनि आयुक्तको भाइ, यो माज मैले धेरै ठुला सेलिब्रिटीहरूको पनि देखेको छैन, तपाईँलाई 12 बजीदेखि कुर्नु भएको छ, उहाँले आइदिनु होला, तपाईँलाई पनि कुरिरहनु भएको, उहाँको तपाईँहरूको माया गर्ने मान्छेहरू उहाँहरू, होइन, अब चाहिँ हल्ला गर्ने हो कि, हल्ला गर्ने हो, अगाडि कुरामा हुनुभएकोहरू बसिदिनु होला कृपया, पछाडि पनि तपाईँहरू जस्तो माया गर्ने मान्छे हो, तपाईँहरूले बसिदिनु भयो भने ठ्याक्क
स्वागत र सम्बोधन गर्नको लागि चाहिँ म यसो हेर्दैछु अब सबैजना फेरि सजिएर आउनु भएको छ नराम्रो चाहिँ मै भइन्छु होइन सबैजनै सजिएर आउनु भएको छ तर अब आयुषलाई विशेष गरी मलाई थाहा छ सुरुवातबाट यो स्थानसम्म पुग्नको लागि साथ हौसला र सपोर्ट सधैँ अभिषेकले दिनुहुन्छ उहाँले सधैँभर उहाँको पछाडि बसेर अरू अगाडि बढोस् भनेर हौसला दिइरहनु भएको छ सो आजको यो कार्यक्रममा सबैजनालाई सम्बोधन गर्न र स्वागत गर्नको लागि चाहिँ मैले सुद्धा मामा भन्न थालिसकेँ हाम्रो आफ्नै अभिषेक मामा हेलो नमस्ते एभ्रीवान सबैजनालाई यहाँसम्म आइदिने भयो यहाँहरू सबैजनाले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन उपस्थितिको लागि चाहिँ यहाँहरूको बहुमूल्य समय आफ्नो जागिर आफ्नो काम छोडिकन हामी समक्ष आइदिनु भयो बाबु नानीलाई हेर्नको लागि र बाबु नानीको काम हेरिदिनको लागि चाहिँ यहाँहरूको यो माया देख्न पाउँदा चाहिँ फेरि चाहिँ मलाई भित्रैदेखि चाहिँ खुसीको आँसु भनौँ या त पुरै फ्यामिलीसँग आउन पाउँदाखेरि म आफै गौरवान्वित छु किनभने बाबु नानीको यो प्राउड कामहरू देख्दाखेरि म आफै जहिले पनि खुसी मिलिरहेको हुन्छ मलाई उनीहरूलाई देख्दाखेरि चाहिँ त्यही भएर चाहिँ एकदम धन्यवाद भनेर भन्न चाहन्छु आयोजित जनतालाई चाहिँ र स्पेसली मदनजीलाई धेरै धेरै धन्यवाद मलाई यो माइक हस्तान्तरण गरिदिनको लागि चाहिँ थ्याङ्क यू सो मच मदनजी र मेरो थ्याङ्क यू सो मच अभिषेक धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँहरू सबैजनालाई सम्बोधन गर्नुभयो तर मलाई तपाईँहरूसँग आउनु मन नै छैन अघि पनि भने मैले यति राम्री छोरी हामीलाई जिम्मा लाउनु भएको छ तपाईँकै छोरीहरूलाई माया गर्ने मान्छे हो उहाँहरू के भन्नु मन छ हजुरलाई प्लिज नमस्ते अब मुझे नहीं मालूम इन्होंने क्या कहा है आपका बेटा भी तो अच्छा है ना नसीब ऊपर वाला लिख के भेजा है और मैं बहुत खुश हूँ कि आयुष जैसा हम सफर मिला मेरी बेटी को थ्याङ्क यू सो मच यहाँलाई अब चाहिँ को बोलेको सुन्ने त नेपालीमा सम्बोधन गर्नु पर्यो धेरै धेरै धन्यवाद सबैजनालाई मेरो आयुषको सङ हेर्नु अनि ब्लेसिङ्स दिनु अनि म सबैजनालाईको धेरै माया गर्छु धन्यवाद हेर्न पनि हतार भएको छ सो अब चाहिँ यहाँहरूको लागि आयुष हेलो नमस्ते सबैजनालाई नमस्ते सबैजनालाई धन्यवाद हाम्रो आमा दाई दिदी अङ्कल आन्टी सबैजना जो भाइ बहिनी मेरो परिवार सबैजना मेरो साथमा भइदिनु भएकोमा आजको दिनमा हो हजुरलाई एकदमै राम्रो लागोस् होइन हजुरले आफ्नो समय दिएको त्यो खेर नजाओस् नआएर जुन जे कुराको लागि समय दिनुभएको छ सो आशा गर्दछु हजुरलाई सबैलाई एकदमै रमाइलो र राम्रो एउटा सदुपयोग होस् हजुरको एकदम अमूल्य समय जति सक्छौँ हल्ला गरौँ यो माइकमा अझै प्रब्लम आइरहेको छ सो हामी जति सक्छौँ हल्ला गरौँ तर एक मिनट समय चाहिँ दिनुहोला शिवारो दर्शन नमस्ते अब यो चाहिँ मलाई एकदम पढ्न गाह्रो छ हेर्नुहोस् असलाम वालेकुम मिल्यो
मिलेला ओके शेवालो दर्शन नमस्ते अस्सलाम वालेकुम हामी एम सीरीज ग्लोबल को तर्फबाट यो हाम्रो प्रोजेक्टमा जोडिए बिना स्वार्थ दिनरात नभनी काम गरिदिनु हुने हाम्रो आयोजक शुभेच्छक जनतालाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छौ यो साथ र माया यसरी नै सधैँ रहिरहोस् यस गीतको लागि अडियो मेकिङमा मेहनत गर्नु हुने संगीतकार शंकर थापा इस्माइल गायककार सैराज खाती त्यसैगरी एरेन्जर मिक्सिङ र मास्टरिङ र सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौ त्यसैगरी भिडियो तर्फबाट मेहनत गर्नु हुने हाम्रो क्याप्टेन जुलियट आयुजे इन्टायर टिमलाई नमस्ते थ्याङ्क यू सो मच यति राम्रो एम सिरिज ग्लोबलले प्रस्तुत गर्नुभएको छ तपाईँले माया गर्नुभएको तपाईँहरू दुईजनाको प्रिय पात्रहरूलाई म्युजिक भिडियोमा र यो एकदम बवाले कस्तो भयो भिडियो नाइस छ नाइस भिडियो भिडियो तपाईँलाई कस्तो लाग्यो एकदम बवाल कस्तो लाग्यो रमाइलो गर्नुहोस् हामी चाहिँ बिदा हुन्छौँ त्यस पछाडि यति राम्रो म्युजिक भिडियो बनाउनु भयो धेरै धेरै बधाई छ यहाँलाई कङ्ग्रेचुलेसन्स नानु वेलकम फिल्म इन्डस्ट्री तपाईँलाई चाँडै सिनेमामा देख्न पाउँछ जोडी उहाँले अघिदेखि भन्दै हुनुहुन्थ्यो चाँडै देख्न पाइयोस् लास्टमा यति धेरै माया दिनुहुन्छ यहाँलाई म्युजिक भिडियो पनि हेर्नुभयो भन्न मन छ कसरी धन्यवाद दिन मन छ उहाँलाई त्यस पछाडि हामी बिदा हुन्छौँ तपाईँहरूकै कारणले गर्दा हुनुहुन्छ धन्यवाद थ्याङ्क यू सो मच बिनोद दाई एन्ड विशेष जति मलाई धेरै धेरै धन्यवाद यो एकदम रसको पिरियडमा पनि तपाईँले दुईवटा हल अभाइलेबल गरिदिनु भएर उहाँलाई सहज रूपमा बस्दै एकचोटि देखाइदिनुलाई उहाँलाई सहज मेरो ब्लग हेर्नुहुन्छ कस्तो लाग्छ मेरो ब्लग एकदम बेस्ट हो एकदम ओहो धन्यवाद यस्तो माया त साँच्चै नै हो ल धन्यवाद हेर्दै गर्नु ल माया गर्दै गर्नु म्युजिक भिडियो हेरेर अब हामी बाहिर निस्किएछौँ एक ओभरै राम्रो लाग्यो एकदम खुसी लाग्यो है ब्लग के अरे भिडियो त खालि ब्लग मात्र आउँछ किन हो भिडियो एकदम राम्रो लाग्यो अब सबैबाट खुसी लाग्यो है ए म त थ्याङ्क यू भन्नु आँटेँ मलाई कस्तो राम्रो देख्यो क्या एलिजाको भोलिबाट चाहिँ यस्तो है ल हेलो भन्नु ब्लग ए हस् हेर्दै गर्नु ल माया गर्दै गर्नु हस् थ्याङ्क यू सो मच हेलो यसो गरौँ भाइ यहीँ तपाईँले सेट उहाँलाई जे दिनु भन्छ यहीँ नै भेटघाट कार्यक्रम सकाएर अब एकदमै
ह्याप्पी मोमेन्ट अब दुईचोटि भेट्न पायो भाग्य कस्तो हेर्नु न यहाँ सिरी मात्र हेर्नु न यो ओहो यो निधार मात्र हेर्नु न भेट गऱ्यौँ अब साथीहरू अब हामीहरू निस्किनुपर्छ किनभने 5 बजिसकेको छ हाम्रो घर ठ्याक्कै 2 घन्टाको दुरीमा छ साथीहरू अब घर जानुपर्छ अरू किन कुरा गरेर राख्नु है तपाईँहरूलाई कस्तो लाग्यो त आयुष एलिजा मलाई त ओए के हो तिमी त बाई बाई मनता दिदीको दिदी ए बहिनी ए सलिना ए म हजुर ए सरिना होइन मैले त मनता दिदीलाई मात्रै चिन्छु नि त उसलाई चिनेको थिएन अनि हेलो भन्नु नि त ल मैले मैले थाहा भइसकेँ होइन त्यो त तपाईँले डिस्काउन्ट हुन्छ भन्नु मात्र हो नि ल राम्रोसँग बस्नु है बाई बाई केही भन्नु नि त मेरो ब्लगमा ल भन्नु हवस् थ्याङ्क यू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु अब जे होस् चिन्नु भएको रहेछ मलाई पनि आयुष जनताहरूले अब एकदम खुसी लाग्यो भेट्नु भयो भ्लग हेरेँ भन्नु एकदम यो एकदम आइज अनि अब जस हामीबाट निस्किँदैछौँ ओभरअल आजको मिटअप पनि धेरै रमाइलो मिटअपमा के भन्नु सङ रिलिज भएको थियो उहाँको अब एकदम राम्रो लाग्यो अब तपाईँहरू पनि अब मेरोमा भन्दा नि उहाँहरूकै त्यो अफिसियल पेजमै गएर अफिस च्यानलमा गएर हेर्न सक्नुहुन्छ अब उहाँहरूको नयाँ गीत पनि अर्कै भाषिन्छ ओहो यस्तो नगर है साथीहरू अब यहाँबाट गाडी चढ्नु पर्दै हुन्छ साथीहरू अब त्यसपछि घर जानुपर्छ ल सो साथीहरू अब हामी बस कुर्दैछौँ अब बस कति बेर आउँछ भिडियो अब यस्तो लामो हुनसक्छ त्यही भएर थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो टिल द एन्ड अब कस्तो लाग्यो आजको भ्लग एलिजा जनता आयुष जनताहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु आगामी दिनहरूमा पनि साथ सपोर्टहरू आइराख्ला है तपाईँहरूबाट भन्ने आशा गरेको छु अब त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो लास्टसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद अब नेक्स्ट भ्लग भेटौँला त्यहाँसम्मको लागि बाई बाई टाटा र जय नेपाल डेली भ्लग्स आउँछ हेर्दै गर्नुहोला राम्रोसँग बस्नुहोला आफ्नो ख्याल गर्नुहोला राम्रोसँग बस्नु ल है त